नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 11 को च्याप्टर 8 बिजनेस स्टडिज को च्याप्टर 8 मल्टिनेशनल कम्पनी को बारेमा भन्न गइरहेको छु है त। ल अब हाम्रो सुरुमा व्हाट इज मल्टिनेशनल कम्पनी हैन। मल्टिनेशनल कम्पनी भनेको चाहिँ कस्तो खालको कम्पनी हो अनि यसका विशेषताहरू चाहिँ के हुन् त्यो कुराहरू चाहिँ हेर्न गइरहेको छौं। सुरुमा हाम्रो अ मल्टिनेशनल कम्पनी इज एन अर्गनाइजेसन अर इन्टरप्राइज। मल्टिनेशनल कम्पनी चाहिँ एउटा अर्गनाइजेसन हो डुइङ बिजनेस इन मोर देन वान कन्ट्री। एउटा कन्ट्री भन्दा बढी हैन, दुई वा दुई भन्दा बढी कन्ट्रीमा चाहिँ उले बिजनेस गरिरहेको छ भने त्यस्तो खालको कम्पनीलाई चाहिँ हामीले मल्टिनेशनल कम्पनी भन्छौं। त्यसपछि इन अदर वर्ड्स हैन, इट इज एन अर्गनाइजेसन अर इन्टरप्राइज क्यारिङ अन बिजनेस इन नट ओन्ली द कन्ट्री वेयर इट इज रजिस्टर्ड। के भन्छ त, जुन एउटा कन्ट्रीमा मात्रै रजिस्टर छ नि, जस्तै हाम्रो नेपालमा मात्रै रजिस्टर छ भने त्यो नेपालमा मात्रै उले काम नगरिकन बट अल्सो इन सेभरल अदर कन्ट्रीज हैन। नेपालमा मात्रै नभइकन बाहिर देशहरुमा जस्तै अब हाम्रो चाइना, इन्डिया हैन, भुटान अनि हाम्रो युएस हैन, थुप्रै कन्ट्रीमा चाहिँ काम गरिरहेको छ भने त्यस्तो खालको कम्पनीलाई चाहिँ हामीले मल्टिनेशनल कम्पनी भन्छौं है त। अब अ मल्टिनेशनल कम्पनी क्यारिज अन बिजनेस अपरेसन इन टू अर मोर कन्ट्रीज। इट हैज इट्स ओन क्यारेक्टरिस्टिक्स हैन। मल्टिनेशनल कम्पनीको चाहिँ आफ्नो छुट्टै विशेषताहरू छन् रे। त्यो के रहेछ हेरौँ है त। सुरुमा हाम्रो लार्ज साइज। मल्टिनेशनल कम्पनी चाहिँ कस्तो साइजको हुन्छ त, ह्युज साइजको हैन, ठुलो साइजको हुन्छ। अ मल्टिनेशनल कम्पनी इज जेनरली बिग इन साइज। सम अफ द मल्टिनेशनल कम्पनीज ओन एन्ड कन्ट्रोल एसेट्स वर्थ बिलियन अफ डलर्स। के भन्छ त, मल्टिनेशनल कम्पनीहरुको चाहिँ कुनै मल्टिनेशनल कम्पनीहरुको चाहिँ बिलियन डलर्सको चाहिँ आफ्नो एसेट्स हुन्छ हैन, आफ्नो सम्पत्तिहरु हुन्छ। जस्तै मल्टिनेशनल कम्पनीहरुमा अब थुप्रै इक्जाम्पलहरु लिन सकिन्छ हामीले। जस्तै अब हामीले खाने ड्रिंक्सहरुमा हाम्रो कोका कोला हैन, कोक। त्यसपछि हाम्रो अरु थुप्रै क्लोथिङको सामानहरु हुन सक्यो, ब्रान्डहरुमा एडिडास हैन, नाइक। यस्तो खालको कम्पनीहरुलाई चाहिँ हामीले मल्टिनेशनल कम्पनी भन्छौं। देयर एनुअल सेल्स टर्नओभर इज मोर देन द ग्रोस नेशनल प्रोडक्ट अफ मेनी स्मल कन्ट्रीज। के भन्छ त, सानो देशहरुको ग्रोस नेशनल प्रोडक्ट भन्दा चाहिँ मल्टिनेशनल कम्पनीहरुको चाहिँ सेल धेरै हुन्छ हैन, टर्नओभर चाहिँ धेरै हुन्छ भन्छ है त। त्यसपछि हाम्रो अर्को के छ, वर्ल्ड वाइड अपरेशन्स। वर्ल्ड वाइड अपरेसन भनेको के हो त, विश्वभर चाहिँ मल्टिनेशनल कम्पनीले काम गर्छ। जस्तै हामीले अघि भने जस्तो दुई वा दुई भन्दा बढी कन्ट्रीमा काम गर्छ भने वर्ल्ड वाइड हैन। अ मल्टिनेशनल कोअर्पोरेसन क्यारिज अन बिजनेस इन मोर देन वान कन्ट्री। सबै एउटै कुरा मात्रै छ, माथि पनि एउटै कुरा छ, तल पनि एउटै कुरा छ। मल्टिनेशनल कोअर्पोरेसन सच एज कोका कोला, मैले माथि जस्ट इक्जाम्पल दिँदाखेरि कोका कोलाको नि कुरा गरेको थिएँ। हैज ब्रान्चेस इन एज मेनी एज 70 कन्ट्रीज अराउन्ड द वर्ल्ड हैन। विश्वभरि चाहिँ 70 वटा देशमा चाहिँ यसको कम्पनीहरु छ रे। हो, यसलाई चाहिँ हामीले के भन्न सकियो त, मल्टिनेशनल कम्पनी भन्न सकियो है त। विश्वभर चाहिँ यसले काम गर्छ, वर्ल्ड वाइड अपरेशन्स। त्यसपछि हाम्रो अर्को इन्टरनेशनल म्यानेजमेन्ट। अब वर्ल्ड वाइड यसले काम गर्ने भएपछि इन्टरनेशनल लेभलमा यसको म्यानेजमेन्ट पनि हुनु पर्यो हैन। द म्यानेजमेन्ट अफ मल्टिनेशनल कम्पनीज इज इन्टरनेशनल इन क्यारेक्टर हैन। मल्टिनेशनल कम्पनीको म्यानेजमेन्ट चाहिँ इन्टरनेशनली हुन्छ। इट अपरेट्स अन द बेसिस अफ बेस्ट पोसिबल अल्टरनेटिभ अभाइलेबल एनीवेयर इन द वर्ल्ड। विश्वभरमा चाहिँ जता पनि यसको अब बेस्ट पोसिबल अल्टरनेटिभ हैन, कसरी काम गर्छ, कसरी अपरेट गर्छ, कुन समयमा कसरी आफ्नो अल्टरनेटिभ लिने हैन, छुट्टै कामको एउटा वे बनाउने, एउटा बाटो बनाउने काम गर्छ। इट्स लोकल सब्सिडाइरिज आर म्यानेज्ड जेनरली बाइ द नेशनल्स अफ द होस्ट कन्ट्री हैन। जुन कन्ट्रीमा चाहिँ यो मल्टिनेशनल कम्पनीले काम गरिरहेको छ त्यसको चाहिँ अब सब्सिडाइरीहरु म्यानेज गर्ने चाहिँ कसले गर्छ त, त्यो नेसनको होस्टले गर्छ है, त्यो कन्ट्रीको होस्टले गर्छ। अर्को हाम्रो के छ, मोबिलिटी अफ रिसोर्सेस। मोबिलिटी अफ रिसोर्सेस भनेको के हो, द अपरेसन अफ मल्टिनेशनल कम्पनी इन्भल्भ्स द मोबिलिटी अफ क्यापिटल हैन, लगानी, टेक्नोलोजी हैन, इक्विपमेन्टहरु,
एन्टरप्रेन्योरशिप एन्ड अदर फ्याक्टर्स अफ प्रोडक्सन एक्रस द टेरिटोरिज होइन त्यो प्लेसभित्र आफ्नो रिसोर्सेसहरू चाहिँ त्यो जुन हाम्रो टेरिटोरीभित्र चाहिँ प्रोडक्सन हुन्छ जुन कम्पनी छ त्यही टेरिटोरीभित्रबाट चाहिँ यो रिसोर्सेसहरू चाहिँ अपरेट हुन्छ यो रिसोर्सहरूले चाहिँ काम गर्छ त्यसपछि हाम्रो छ इन्टिग्रेटेड एक्टिभिटिज अ मल्टिनेसनल कम्पनी इज युजली अ कम्प्लिट अर्गनाइजेसन होइन कम्प्राइजिङ म्यानुफ्याक्चरिङ मार्केटिङ रिसर्च डेभलपमेन्ट एन्ड अदर फेसिलिटिज मल्टिनेसनल कम्पनीहरूको चाहिँ एउटा मल्टिनेसनल कम्पनी चाहिँ पुरा खालको अर्गनाइजेसन हो होइन कम्प्लिट अर्गनाइजेसन हो जसले चाहिँ के गर्छ त म्यानुफ्याक्चर पनि गर्छ मार्केटिङ पनि गर्छ रिसर्च पनि गर्छ र डेभलपमेन्टको काम पनि गर्छ एज वेल एज डेभलपमेन्ट अल्सो होइन अदर फेसिलिटिजहरूमा चाहिँ अब हाम्रो लोकल कम्युनिटीमा दिने फेसिलिटिजहरू होइन कस्टमरको अब गुड्सको क्वालिटीहरूको कुरा हुन्छ त्यसपछि हाम्रो सेभरल फर्म्स अब सेभरल फर्म्समा अ मल्टिनेसनल कम्पनी मे अपरेट इन होस्ट कन्ट्रिज इन सेभरल वेज होइन होस्ट कन्ट्रीमा चाहिँ अब छुट्टै छुट्टै तरिकाबाट चाहिँ मल्टिनेसनल कम्पनीले काम गर्न सक्छ जस्तै ब्रान्चहरू होइन सब्सिडाइरिजहरू फ्रेन्चाइज जोइन्ट भेन्चर्स होइन यस्तो खालको छुट्टै छुट्टै तरिकाबाट चाहिँ मल्टिनेसनल कम्पनीले काम गर्छ ल अब हाम्रो क्यारेक्टरिस्टिक्स अफ मल्टिनेसनल कम्पनी पनि भयो अब हामी मल्टिनेसनल कम्पनीको एडभान्टेजहरू हेरौँ होइन यसको फाइदाहरू चाहिँ के छ त सुरुमा हाम्रो द इन्डस्ट्रिज अफ होस्ट कन्ट्री गेट लेटेस्ट टेक्नोलोजी होइन होस्ट कन्ट्रीले चाहिँ के पाउँदो रहेछ त लेटेस्ट टेक्नोलोजीहरू लेटेस्ट इक्विपमेन्टहरू होइन अब टेक्नोलोजीमा त हाम्रो इन्टरनेटको माध्यमबाट हामीले धेरै कामहरू गर्न सक्छौँ होइन फ्रम फरेन कन्ट्रिज थ्रु एमएनसीज मल्टिनेसनल कम्पनीबाट चाहिँ अरू कन्ट्रीहरूबाट चाहिँ लेटेस्ट टेक्नोलोजी चाहिँ हाम्रो होस्ट कन्ट्रीमा चाहिँ भित्राउन पायौँ जस्तै होस्ट कन्ट्रीमा हाम्रो नेपाल छ भने हामीले अब फरेन कन्ट्रीमा मानौँ युएसबाट चाहिँ हामीले लेटेस्ट टेक्नोलोजीको इक्विपमेन्टहरू चाहिँ पाउन सक्छौँ होइन मल्टिनेसनल कम्पनीको माध्यमबाट द होस्ट कन्ट्री बिजनेस अल्सो गेट्स म्यानेजमेन्ट है होस्ट कन्ट्रीको बिजनेस पनि म्यानेज हुन्छ एक्सपर्टाइज फ्रम एमएनसीज होइन एमएनसी भने मल्टिनेसनल कम्पनीको एक्सपर्टहरूबाट चाहिँ होस्ट कन्ट्रीको बिजनेसलाई पनि म्यानेजमेन्ट हुन्छ होइन म्यानेजमेन्टमा हेल्प हुन्छ द डोमेस्टिक ट्रेडर्स एन्ड मार्केट इन्टरमिडिएट्स अफ द होस्ट कन्ट्री गेट इन्क्रिज बिजनेस फ्रम दि अपरेसन अफ एमएनसी एमएनसीको कामबाट चाहिँ डोमेस्टिक ट्रेडर्सहरूलाई पनि फाइदा हुन्छ होइन मार्केट बुझ्नको लागि होइन अनि बिजनेस आफ्नो बढाउनको लागि आफ्नो सेल्सहरू बढाउनको लागि चाहिँ हेल्प हुन्छ मद्दत हुन्छ अब अरू हाम्रो थुप्रै पोइन्ट्सहरू छ होइन एमएनसीको थुप्रै विशेषताहरू छन् हाम्रो द होस्ट कन्ट्री क्यान रिड्युस इम्पोर्ट्स होइन होस्ट कन्ट्रीले चाहिँ आफ्नो इम्पोर्टहरू चाहिँ घटाउन सक्छ अनि एक्सपोर्ट बढाउन सक्छ जस्तै अब एमएनसी अब मल्टिनेसनल कम्पनी भइसकेपछि त मल्टिनेसनल कम्पनीबाट अब गुड्सहरू पनि प्रड्युस हुन्छ नि त होइन प्रोडक्टहरू त अब बेच्ने हो होइन किन्ने त होइन हामीले बेच्नको लागि नै मल्टिनेसनल कम्पनी बनाएको हो अब एक्सपोर्ट चाहिँ हाम्रो के हुने भयो त इन्क्रिज हुने भयो ड्यू टु गुड्स प्रोड्युस बाई एमएनसी इन दि होस्ट कन्ट्री दिस हेल्प्स टु इम्प्रुभ ब्यालेन्स अफ पेमेन्ट होइन पेमेन्टमा नि ब्यालेन्स हुन्छ ल हाम्रो मल्टिनेसनल कम्पनीको एडभान्टेजहरू चाहिँ यस्ता छन् अब हामी डिसएडभान्टेजको कुरा गरौँ मल्टिनेसनल कम्पनीको डिसएडभान्टेज होइन हरेक कम्पनी हरेक कुराको एडभान्टेज पनि हुन्छ डिसएडभान्टेज पनि हुन्छ होइन अब हामी डिसएडभान्टेजको कुरा गरौँ सुरुमा हाम्रो के छ त पुसेस लोकल फर्म्स आउट अफ बिजनेस होइन इन दि डेभलपिङ इकोनोमिज होइन अब इकोनोमीहरू डेभलप हुँदैछ भने दिस जाइन्ट मल्टिनेसनल्स युज द इकोनोमिक्स अफ स्केल फर पुसिङ दि लोकल फर्म्स आउट अफ दियर बिजनेस होइन लोकल बिजनेसहरूलाई चाहिँ मल्टिनेसनल कम्पनीले चाहिँ पुस गर्ने भयो होइन उनीहरूलाई चाहिँ अब जस अब दुईजनाको कम्पिटिसन हुँदाखेरि चाहिँ लोकल फर्मलाई चाहिँ अलिकति असर पर्ने भयो उनीहरू चाहिँ अलिक डाउन हुने भए भन्न खोजेको अनि अर्को छ हाम्रो इन्भाइरोमेन्ट थ्रेट अब इन्भाइरोमेन्ट थ्रेट भनेको चाहिँ पोल्युसनहरू आउन सक्यो होइन फर द सेक अफ प्रफिट होइन फाइदाको लागि चाहिँ दिस ग्लोबल कम्पनीज कमनली कन्ट्रिब्युट टु पोल्युसन होइन पोल्युसन हुन्छ भन्छ एज वेल एज मेक युज अफ दि नन रिन्युएबल रिसोर्सेस होइन नन रिन्युएबल सोर्सको पनि
युज गर्छ द्याट क्यान बी अ थ्रेट टु इन्भाइरोमेन्ट हैन। अब इन्भाइरोमेन्टलाई पनि असर हुने भयो हैन त्यो कुराहरू। अनि हाम्रो कम्प्लेक्सिटी छ रनिङ अ बिजनेस विथ लोकेसन्स हैन इन मोर देन वान कन्ट्री एड्स एन एडिसनल लेयर अफ कम्प्लेक्सिटी हैन। अब के भन्छ त अब अरू कन्ट्रीमा चाहिँ बिजनेसहरू रन गर्दाखेरि त्यो लोकेसनले चाहिँ अलिकति हामीलाई गाह्रो पनि पार्न सक्छ टु अपरेटिङ एन्ड म्यानेजिङ अ कम्पनी हैन। कम्पनीलाई म्यानेज गर्नलाई अनि त्यसको कामहरू कम्पनीबाट कामहरू गर्नलाई चाहिँ अलिकति कम्प्लेक्सिटी अलिकति गाह्रो हुनसक्छ छुट्टै छुट्टै देशहरूमा काम गर्नको लागि। त्यसपछि हाम्रो पोलिटिकल रिस्क हैन। अब हाम्रो राजनीतिज्ञ पनि त्यति नै हुन्छ। As the operations of multinational companies are widespread across the national boundaries of several countries, they may result in a threat to the economic and political sovereignty of the host country. के भन्छ त इकोनोमिकली पनि थ्रेट हुने भयो र पोलिटिकली पनि पोलिटिकल सबरेजिनिकोमी त्यो अलिकति असर पर्ने भयो हैन। पोलिटिकल रिस्क हुने भयो मल्टिनेसनल कम्पनीले चाहिँ त्यो रिस्कलाई बढाउने भयो। अनि हाम्रो अर्को के छ त लस अफ नेचुरल रिसोर्सेस। मल्टिनेसनल कम्पनीज युज नेचुरल रिसोर्सेस अफ दि होम कन्ट्री इन अर्डर टु मेक ह्युज प्रफिट हैन। अब नेचुरल रिसोर्सहरूको त मल्टिनेसनल कम्पनीले युज गर्ने भयो हैन त्यसको फाइदा उठाउने भयो। त्यो फाइदा उठाउँदाखेरि चाहिँ के हुन्छ त अब फाइदाको लागि हैन ह्युज प्रफिटको लागि व्हिच रिजल्ट्स इन दि डिप्लेसन अफ रिसोर्सेस हैन। रिसोर्सेस घट्ने भयो दस कजिङ अ लस अफ नेचुरल रिसोर्सेस फर दि इकोनोमी। नेचुरल रिसोर्स भनेको चाहिँ ह्युमनको लागि एकदम इम्पोर्टेन्ट हो हैन। ह्युमन चाहिँ नेचुरल रिसोर्स चाहिँ हाम्रो अब जस्तै इन्भाइरोमेन्टहरू हैन ग्रिन इन्भाइरोमेन्ट ग्रिनरी चाहिन्छ ह्युमनलाई बाँच्नको लागि। अनि कम्पनीहरूले चाहिँ त्यो नेचुरल रिसोर्सलाई युज गर्यो भने त्यसलाई अब जस्तै हाम्रो के छ त डिफोरेस्टेसन हैन। यसले चाहिँ हामीलाई नराम्रो असर हाम्रो इन्भाइरोमेन्टमा पनि नकारात्मक असर पार्न सक्छ। त्यसको त्यो भएर लस अफ नेचुरल रिसोर्स हैन हामीले नेचुरल रिसोर्स पनि गुमाउन सक्छौँ। ल मल्टिनेसनल कम्पनीहरूको चाहिँ एडभान्टेज डिसएडभान्टेजहरू यस्तो छ। हजुरहरूले सायद बुझ्नुभयो होला मल्टिनेसनल कम्पनी भनेको के हो हैन। सजिलो छ। मल्टिनेसनल कम्पनी भनेको चाहिँ अब एक वा दुईभन्दा बढी देशहरूमा चाहिँ एउटै नामबाट सञ्चालन भएको एउटै नामबाट रन भएको कम्पनीलाई चाहिँ हामीले मल्टिनेसनल कम्पनी भन्छौँ। हामीले इक्जाम्पल लिँदाखेरि एडिडासको लिएको थियौँ नाइकको लिएको थियौँ हैन कोका कोलाको लिएको थियौँ हैन। अरू थुप्रै मल्टिनेसनल कम्पनीहरू पनि हुन्छ। अब यसका विशेषताहरू पनि हेऱ्यौँ हामीले हैन। त्यसपछि फाइदाहरू हेऱ्यौँ अनि बेफाइदाहरू पनि हेऱ्यौँ। ल हजुरहरूलाई अब मल्टिनेसनल कम्पनी भनेको के हो बुझ्नुभयो होला सायद। अब आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा चाहिँ म अर्को च्याप्टर लिएर आउनेछु। आजको लागि यति नै। हस्त नमस्ते।